मानवीय अधिवक्ताको मुख्य जिम्मेवारी भनेको संविधानले नै किटान गरेको छ। संविधानले जे दायरा निर्धारण गरेको छ त्यो दायरा अनुसार नै मैले र मेरो कार्यालयले सम्पूर्ण काम कारवाहीहरू गर्नेछ। यो काम गरिरहँदाखेरि हामीले सबभन्दा शिरमा संविधान र कानुनलाई राख्छौँ र संविधान र कानुनले जे निर्दिष्ट गर्छ त्योभन्दा दायाँ बायाँ हाम्रो कार्यालयबाट कुनै पनि काम हुँदैन। भन्दा बढी हामीहरूले हाम्रो कार्यालयले गर्ने काम भनेको अभियोजन गर्ने काम हो, सबभन्दा महत्त्वपूर्ण। र दोस्रो भनेको सरकारलाई उचित कानुनी सल्लाह दिने हो र सरकारको विरुद्ध परेका मुद्दाहरूको प्रतिरक्षा गर्ने काम चाहिँ यो कार्यालयले गर्छ। मान्य अधिवक्ताको कार्यालयको मुख्य जिम्मेवारी त्यो हो। त्यसले गर्दाखेरि अभियोजन गर्दाखेरि हामीहरूले जो व्यक्ति दोषी छ ती व्यक्तिहरूलाई मात्रै अभियोजन गर्ने र निर्दोष व्यक्तिहरूलाई अभियोजन नगर्ने, अभियोजन गर्दा वस्तुनिष्ठ रूपमा गर्ने हिसाबबाट रणनीतिक योजनाहरू पहिलेदेखि तर्जुमा भएर कार्यान्वयनमा आइसकेको छ, त्यही रणनीतिक योजना अनुरूपको काम कारवाहीहरू हामी अगाडि बढाउँछौँ। र त्यो अब हामीलाई के भनिन्छ, विशेष गरी सरकारी वकिललाई पहिलो न्यायाधीश मानिन्छ मुद्दा दर्ताको सन्दर्भमा। किन भन्दाखेरि हामीले मुद्दा दर्ता गर्दाखेरि ठिक ढङ्गले दर्ता गऱ्यौँ भनेदेखि अदालतबाट जित्ने सम्भावना बढी हुन्छ, गलत ढङ्गले अभियोजन गरियो भनेदेखि त्यसले दिने परिणाम जहिले सुकै नकारात्मक हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले ठिक पहिलो जजमेन्ट हामी आफैले गर्नुपर्ने हुन्छ, हाम्रो कार्यालयले गर्छ, हाम्रो मान्य अधिवक्ता मातहतका सम्पूर्ण सरकारी वकिल साथीहरूले तदनुकूलकै काम गर्नुहुन्छ र गर्नु गरी पनि आउनु भएको छ र फेरि पनि त्यसमा हामी आवश्यक केही सुधार गर्नुपर्ने रहेछ भने सम्पूर्ण क्षेत्रको सहयोग लिएर त्यसलाई सुधार गर्ने प्रक्रियामा हामी अगाडि जान्छौँ। सँगसँगै हामीहरूले अर्को विषय भनेको चाहिँ पीडितलाई न्याय दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। पीडितलाई कसरी न्याय दिने, कसरी बढीभन्दा बढी हामीहरूले कुनै पनि घटनाबाट भिक्टिम भएका व्यक्तिहरूलाई राहत उपलब्ध गराउन सकिन्छ, हाम्रो आफ्नो संवैधानिक दायरा कानुनी दायराभित्र रहेर त्यो काम पनि हामीहरू गर्छौँ।